Hello everyone, it's me Sanjita Pandit. Welcome back to channel Medical with Sanju. आज फेरि अनमिक पदको लिखित परीक्षाको सल्युसन लिएर उपस्थित भइसकेको छु। नेपाल स्वास्थ्य सेवा पब्लिक हेल्थ नर्सिङ समूह सहायक चौथो पद अनमिक पदको लिखित परीक्षाको सल्युसन 2074 साल 2 महिना 22 गते सोधेको एक्जामको क्वेशन पेपर हो यो। क्वेशन नंबर 1, the endometrium grow thicker and glands lengthen under the influence of estrogen is under the phase of ... menstruation cycle. Option A, menstrual. Option B, menopause. Option C, proliferative. And option D, secretory. Every month reproductive age मा पुगेको महिलाहरूको पाठेघरबाट विकारयुक्त रगत योनि मार्ग हुँदै बाहिर निस्किन्छ। त्यो प्रोसेसलाई मेन्स्ट्रुएसन साइकल भनिन्छ। यसमा तीनवटा फेज हुन्छ, मेन्स्ट्रुएसन फेज, प्रोलिफरेटिभ फेज एन्ड सेक्रेटरी फेज। मेन्स्ट्रुएसन फेजमा यस अवस्थामा योनि मार्गबाट विकारयुक्त रगत बाहिर निस्किन्छ। यदि ओभरीबाट निस्केको ओभम निषेचन हुन नसकेमा महिनाको अन्तिमतिर कर्पस ल्युटियम नष्ट हुन थाल्छ, जसले गर्दा रगतमा एस्ट्रोजेन र प्रोजेस्टेरोनको मात्रा घट्न जान्छ र पाठेघरको भित्री भाग एन्डोमेट्रियम पनि नष्ट हुन थाल्छ। पाठेघरको तीनवटा लेयर हुन्छ, आउटर लेयरलाई पेरिमेट्रियम भन्छ, मिडल लेयरलाई मायोमेट्रियम र भित्री लेयरलाई एन्डोमेट्रियम भन्छ। यसमा एन्डोमेट्रियम पनि टुक्रा हुन थाल्छ। एन्डोमेट्रियम टुक्रिँदा त्यसमा भएको रगत नलीहरू पनि प्रभावित भई नष्ट हुन्छन्, जसले गर्दा एन्डोमेट्रियमको पत्र रगत र अन्य बेकार तत्त्वहरू भेजाइनल क्यानल हुँदै बाहिर निस्किन्छ। यो फेजमा मेन्स्ट्रुएसन फेजमा। देन प्रोलिफरेटिभ फेजमा यस अवस्थामा पिट्युटरी ग्ल्यान्डबाट पैदा भएको एफएसएचले ओभरीको फोलिकललाई विकसित गराउनुको साथै विकसित फोलिकलबाट एस्ट्रोजन हार्मोन पैदा गराउँछ, जुन हार्मोनले पाठेघरको एन्डोमेट्रियमको पुनर्निर्माण गराई निषेचित अण्डा बस्न योग्य तुलना दिन्छ। लास्टमा आउँछ सेक्रेटरी फेज, भनेको यसलाई ल्युटियल फेज पनि भनिन्छ। यस अवस्थामा पिट्युटरी ग्ल्यान्डबाट आउने ल्युटिनाइजिङ हार्मोनले डिम्बविहीन फोलिकलाई कर्पस ल्युटियममा परिणत गर्छ, जुन कर्पस ल्युटियमले प्रोजेस्टेरोन हार्मोन पैदा गर्छ। यसले प्रोलिफरेटिभ फेजमा विकसित एन्डोमेट्रियमलाई झन वृद्धि र विकास गराउनुको साथै त्यसमा भएका ससाना ग्रन्थीहरू र रक्तनलीहरूको विकास गर्दछन्। ओभम फर्टिलाइजेसन नभएमा कर्पस ल्युटियम डिजेनरेट हुन थाल्छ, प्रोजेस्टेरोन र एस्ट्रोजनको लेभल घट्छ र फङ्सनल लेयर पनि एन्डोमेट्रियम डिजेनरेट भई मेन्स्ट्रुएसन फेज चाहिँ फेरि के हुन्छ, स्टार्ट हुन्छ। यसको एन्सर अप्सन सी हुन्छ, प्रोलिफरेटिभ। एन्डोमेट्रियम लेयर थिकर एन्ड लेन्थेन प्रोलिफरेटिभ फेजमा हुन्छ। क्वेशन नम्बर 2, a method of group discussion where 2 or more persons under the directions of a chairman present a speech which give several aspects of an open question and it called. Option A, panel discussion. Option B, workshop. Option C, role playing. And option D, symposium. Option D, symposium is right answer. Panel discussion विधिमा 3 to 4 जना व्यक्तिहरू रहन्छन् र अरू दर्शक तथा श्रोताहरू हुन्छन्। छलफल कार्यक्रममा एकजना सभापति हुन्छ। सभापतिले 3 वा सोभन्दा बढी व्यक्तिहरूलाई आफ्ना विचारहरू राख्न अनुमति दिन्छ। क्वेशन नम्बर 3, it is defined as a impairment of a heart function due to an inadequate blood flow to heart compared to its need. It is option A, coronary heart disease. Option B, pulmonary disease. Option C, pneumonia. And option D, thromboembolism. Option A is the right answer, coronary heart disease. coronary heart disease भनेको त्यस्तो अवस्था हो जसमा हार्टमा आवश्यकता भन्दा कम मात्रामा रगत प्रवाह हुने गर्दछ। यो अवस्थामा सामान्यतः मुटुको मांसपेशीमा रगत तथा अक्सिजन प्रवाह गर्ने मुटुको रक्तनलीहरू साँघुरो भएको हुन्छ अथवा बन्द भएको हुन्छ। यसलाई इस्केमिया
भनिन्छ। अप्सन बी र सी मा पल्मोनिक डिजिज र निमोनिया दिएको छ। यो भनेको लङ्स प्रब्लम हो। यसमा एयर सम्बन्धी समस्या हुन्छ अथवा लङ्समा इन्फेक्सन अथवा इन्फ्लामेसन भएको हुन्छ। क्वेशन नंबर 4, the aim of treatment in diabetes is to maintain blood glucose level, body weight, diet and oral antibiotic drugs, and these measured are the prevention level. Option A, tertiary prevention. Option B, secondary. Option C, primary. Option D, primordial. प्रिभेन्सन 4 किसिमको हुन्छ। प्रिमोडियल प्रिभेन्सन, प्राइमरी, सेकेन्डरी एन्ड टर्सियरी। यहाँ भनेको छ ट्रिटमेन्ट स्टार्ट भएको छ, त्यही भएर यसको आन्सर अप्सन बी हुन्छ, सेकेन्डरी प्रिभेन्सन। क्वेशन नंबर 5, द मिनी पिल और माइक्रो पिल कन्टेन्स ओन्ली। ऑप्शन ए एस्ट्रोजेन, ऑप्शन बी ऑक्सीटोसिन, ऑप्शन सी प्रोजेस्टेरोन एन्ड ऑप्शन डी ग्लुकोज। ऑप्शन सी इज द राइट आन्सर। प्रोजेस्टेरोन कन्टेन गरेको हुन्छ मिनी पिल और माइक्रो पिल्सले। प्रोजेस्टेरोन ओन्ली पिल्स पनि यसलाई भनिन्छ र माइक्रो अथवा मिनी पिल्स पनि भनिन्छ। यसमा एस्ट्रोजन को मात्रा चाहिँ कम हुन्छ। कम्बाइन्ड ओरल पिल्समा एस्ट्रोजन र प्रोजेस्टेरोन दुईटै हुन्छ। मिनी पिल्स इमर्जेन्सी चक्कीको रूपमा पनि प्रयोग गरिन्छ। यसमा भएको प्रोजेस्टेरोनको नाम लेभोनोर्जेस्ट्रोल हो। Question number 6, it is a visible display of the client's physical growth and development and is designed primarily for the longitudinal flow of child and it is called. Option A, growth chart. Option B, pie chart. Option C, population pyramid and option D, organogram. Option A, growth chart is the right answer. बच्चाको वृद्धि विकास कसरी भइराखेको छ भने प्लोट गर्ने चार्ट हो। यसमा जस्तै तौल उमेर अनुसार छ कि छैन र नियमित रूपले बढ्नुपर्ने अनुपातमा बढिरहेको छ कि छैन मूल्याङ्कन गर्न सकिन्छ। यसलाई ग्रोथ चार्ट भनिन्छ। यसलाई रोड टु हेल्थ चार्ट पनि भनिन्छ। रोड टु हेल्थ चार्टमा पनि कहिलेकाहीँ आन्सर आइराखेको हुन्छ। ग्रोथ चार्ट बालक र बालिकाको लागि फरक फरक हुन्छ। क्वेशन नंबर 7, its cheapest source is green leafy vegetables, mostly darker leaves and yellow fruits, and contribute to produce retinal pigmentation. It is option A, vitamin C, option B, vitamin B2, option C, vitamin D and option D, vitamin A. Option D, vitamin A is the right answer. हरियो सागपात र पहेँलो फलफुलमा पाइने पोषक तत्त्वहरू मध्ये आँखाको लागि उपयुक्त भिटामिन ए हो। भिटामिन सी वाटर सोलुबल भिटामिन हो। यो भिटामिनको कमी भएमा स्कर्वी लाग्छ। भिटामिन बी2 को कमी भएमा एनुअल स्टोमाटाइटिस एन्ड ग्लोसाइटिस जस्ता समस्या आउन सक्छ। भिटामिन डी को कमी भएमा रिकेट्स हुन्छ। क्वेशन नंबर 8, a process by which an article or materials is rendered aseptic, that is free from microorganisms, is called. Option A, cleanliness. Option B, surgical aseptic. Option C, isolation and option D, sterilization. Free from the microorganism is sterilization. Option D is right answer. Question number 9, the position where patient lie on his or her back with his legs extended together, arm lie along the side of the body is the position called is. Option A, dorsal-recumbent position. Option B, prone. Option C, supine and option D, lateral. The right answer is option C, supine. यो supine position को definition दिएको छ। यो अवस्थामा बिरामी उतानो परेर सुत्नु पर्दछ, साथै दुवै खुट्टा सिधा जोडेर राखी हात शरीरको सिधा राख्ने र खुट्टालाई खुम्च्याउन पनि सकिन्छ। यदि खुम्च्याउने हो भने तल तकिया राख्न सकिन्छ। त्यस्तै टाउकोमा सपोर्टको लागि
तकिया राख्ने गरिन्छ। यो पोजिसन शरीरको अनुहार, छाती, हात, खुट्टा र पेटको समस्या भएमा प्रयोग गरिन्छ। पेटको जाँच गर्नका लागि यो पोजिसन चाहिँ प्रयोग गरिन्छ। अर्को, मेलहरूमा क्याथेटराइजेसन गर्दाखेरि सुपाइन पोजिसन मेन्टेन गरिन्छ। क्वेसन नम्बर 10, it is a whole muscular pear-shaped organ and is situated in the cavity of a true pelvis. It is option A, the stomach, option B, the uterus, option C, the vagina, and option D, intestine. It is a uterus. Option B is the right answer. Question number 11. What is the average weight of baby at the birth time in Nepal? Option A 2.723 kg, option B 3.5 kg, option C 4 kg, and option D 5 kg. बेबी को नॉर्मल वेट 2.5 to 3.5 हुन्छ। 2.5 to 3 ऑप्शन मा दिएको छ। ऑप्शन ए इज द राइट आन्सर। 2014 मा परिवर्तित CBIMNCI को निर्देशन अनुसार 2.5 to 4 kg सम्म तौल भएको बच्चालाई सामान्यता मानिएको छ। बच्चाको तौल 5 महिनामा दोब्बर हुन्छ र 3 मन्थमा ट्रिपल हुन्छ। क्वेशन नम्बर 12, if a disease spread quickly and attack a large number of people in an area is called? Option A cholera, option B epidemic, option C endemic, and option D communicable disease. लार्ज एरियामा लागेको छ भने इट इज एपिडेमिक। ऑप्शन बी द राइट आन्सर। कुनै निश्चित स्रोतबाट रोग अचानक लार्ज संख्यामा चाहिँ फैलिएको छ भने एपिडेमिक हुन्छ, जस्तै कोलेरा, प्लेग्यू, मिजल्स, चिकन पक्सहरू। निश्चित भौगोलिक क्षेत्रभित्र कुनै रोग बारम्बार रूपमा फैलिरहेको छ र त्यसले केही समुदायलाई मात्र प्रभाव पारेको हुन्छ भने त्यसलाई इन्डेमिक भनिन्छ। यो कन्स्ट्यान्ट हुन्छ, जस्तै तराईमा मलेरिया फैल्नु, कमन कोल्ड हुनु, हेपाटाइटिस ए, टाइफाइड फिभरहरू चाहिँ इन्डेमिकको इक्जाम्पल हो। रोग गराउने कारक तत्त्व एक व्यक्तिबाट अर्को व्यक्तिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सरेर हुने रोगलाई कम्युनिकेबल डिजिज भनिन्छ। जस्तै दादुरा, टिबी, हैजाहरू यो सबै कम्युनिकेबल डिजिज हो। यो सबै डिजिजहरू के हुन्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै तरिकाले सर्न सकिन्छ। क्वेशन नम्बर 13, pit latrine diameter and depth is? Option A 10 diameter and 5 to 10 feet, option B 30 diameter and 10 to 20 feet, option C 40 diameter and 20 to 30 feet, option D 50 diameter and 30 to 40 feet. ऑप्शन बी इज राइट आन्सर। पिट ल्याट्रिन और डग वेल ल्याट्रिन भनेको एउटै हो। यसका लागि 75 सेन्टिमिटर अथवा 30 इन्च भएको व्यास र 3 to 3.5 मिटर अथवा 10 देखि 12 फिट गहराई भएको गोलाकार खाल्डो खनिन्छ। बोरहोल ल्याट्रिन यसका लागि अगार भन्ने मेसिनको प्रयोग गरिन्छ। 30 to 40 सेन्टिमिटर व्यास र 4 to 8 मिटर गहराई भएको गोलाकार खाल्डो खनिन्छ बोरहोल ल्याट्रिनमा। क्वेशन नम्बर 14, द साइन्स अफ सेफगार्डिङ हेल्थ इज? ऑप्शन ए कम्युनिकेशन, ऑप्शन बी हेल्थ बिहेवियर, ऑप्शन सी सैनिटेशन, ऑप्शन डी बायोलोजी सिस्टम। सेफगार्डिङ हेल्थ भनेको सैनिटेशनलाई भन्छ। ऑप्शन सी इज द राइट आन्सर। क्वेशन नम्बर 15, व्हाट डू यू अंडरस्टैंड बाय रोड टू हेल्थ चार्ट? ऑप्शन ए हेल्थ पॉलिसी ऑफ न्यूट्रिशन, ऑप्शन बी हेल्थ मॉनिटर ऑफ बेबी, ऑप्शन सी हेल्थ ग्रोथ एंड चार्ट न्यूट्रिशनल स्टेटस ऑफ अ बेबी, एंड ऑप्शन डी हेल्थ एग्जामिनेशन इन MCH क्लिनिक। रोड टू हेल्थ चार्ट भनेको ग्रोथ मोनिटरिङ चार्ट हो, अघि पनि भनिसक्या हो। रोड टू हेल्थ चार्ट सर्वप्रथम डेभिस मोन्ड्री भन्ने व्यक्तिले बनाएका थिए।
पछि गएर WHO ले यसलाई मोडिफाइड गरेको थियो। यसको एन्सर अप्सन सी हुन्छ, हेल्थ ग्रोथ एन्ड चार्ट न्युट्रिसनल स्ट्याटस अफ अ बेबी। क्वेसन नम्बर 16, अ एएनएम मस्ट नो कम्पोजिसन अफ सर्वोत्तम पिठो। इट कन्सिस्ट अफ ऑप्शन ए 1 part of soybean, 1 part of corn and 2 part of wheat. Option B 2 part of soybean, 1 part of corn and 1 part of wheat. Option C 1 part rice, corn and wheat. Option D 2 part wheat, corn and rice. सर्वोत्तम पिठोमा 2 part सोयाबिन, 1 part corn and 1 part wheat हुन्छ। सर्वोत्तम पिठो बनाउनको लागि फर्स्टमा साबुन पानीले राम्रोसँग हात धुनुपर्छ। देन एक भाँडा गेडागुडी, यसमा भटमास, चाना आदि 2 भाग अन्न जस्तै मकै र कोदो अथवा गहुँ र चामल लिने र प्रत्येकलाई बेग्ला बेग्लै भुट्ने। त्यसपछि सबैलाई पिध्ने र एउटा सफा भाँडोमा बिर्को लगाएर राख्ने। अलिकति घिउ अथवा तेल तथा चिनी राखी पकाउन सकिन्छ। यसलाई तयार भएको लिटो बच्चालाई थोरै थोरै गरी पटक पटक खुवाइराख्नुपर्छ। अर्को हुन्छ पोसिलो जौलो बनाउने तरिका। यसमा चामल, दाल, हरियो तरकारी र अलिकति चिल्लो मिसाई पकाएर पोसिलो जौलो वा खिचडी बनाउन सकिन्छ र यो पनि थोरै थोरै गरी पटक पटक बच्चालाई खुवाउँदा यसबाट बच्चा हेल्दी हुन्छ। क्वेसन नम्बर 17, a woman has a vaginal bleeding after 6 hours of delivery is known as option A primary hemorrhage, option B secondary hemorrhage, option C after pain bleeding, option D normal puerperium. पोस्टपार्टम हेमोरेज भनेको बच्चा जन्मेपछि 6 हप्तासम्मको पिरियडलाई लिन्छ। 500 ml सम्म ब्लड लस हुनु भनेको नर्मल हो, बट 500 ml भन्दा माथि पुग्यो भने इट्स कल्ड एबनर्मल। यसलाई पीपीएच भन्छ, पोस्टपार्टम हेमोरेज। यदि विदिन 24 आवरमा ब्लिडिङ भएको छ भने त्यसलाई प्राइमरी पीपीएच भन्छ र 24 आवर क्रस गरेको छ, आफ्टर 24 आवर ब्लिडिङ भएको छ भने इट्स कल्ड सेकेन्डरी पीपीएच। पुर्पेरियम भन्नाले बच्चा जन्मेदेखि 6 हप्तासम्मको अवधिलाई जनाइन्छ। यसमा के भनेको छ, ब्लिडिङ आफ्टर 6 आवर्स अफ डेलिभरी इट्स कल्ड प्राइमरी हेमोरेज, किनभने विदिन 24 आवर्सम्मलाई प्राइमरी लिन्छ। क्वेसन नम्बर 18, पर्निसियस एनेमिया इज ट्रिटेड बाई ऑप्शन ए विटामिन B12, ऑप्शन बी आयरन, ऑप्शन सी ब्लड ट्रांसफ्यूजन एंड ऑप्शन डी फ्लूइड रिप्लेसमेंट। पर्निसियस एनेमिया भनेको स्टोमकमा इन्ट्रिन्सिक फ्याक्टरको कमीले भिटामिन बी को डिफिसियन्सी भएर हुने एनेमिया हो। भिटामिन B12 अब्जर्भ हुनका लागि एब्डोमिनमा, इन्टेस्टाइनमा एउटा स्पेसिफिक प्रोटिन चाहिन्छ जसलाई इन्ट्रिन्सिक फ्याक्टर भनिन्छ। जसले राम्रोसँग एब्जर्भ गर्न सकेन भने भिटामिन B12 को कमी भई पर्निसियस एनेमिया हुन्छ। त्यही भएर पर्निसियस एनेमियालाई ट्रिट गर्नका लागि भिटामिन B12 दिनुपर्छ। ऑप्शन ए इज राइट आन्सर। क्वेसन नम्बर 19, फॉर टैपिड स्पंज द टेम्परेचर अफ वाटर शुड बी ऑप्शन ए 50 to 60 Fahrenheit, ऑप्शन बी 60 to 70 Fahrenheit, ऑप्शन सी 65 to 75 Fahrenheit एंड ऑप्शन डी 80 to 93 Fahrenheit। ट्यापिड स्पन्जिङ हाम्रो बडी को टेम्परेचर कम गर्नको लागि युज गर्छ। यो एक प्रकारको विधि हो। यदि ज्वरो 102 डिग्री भन्दा बढी छ भने त्यसलाई ट्यापिड स्पन्ज दिएर कम गर्न सकिन्छ फिभरलाई। यसको लागि 80 to 93 Fahrenheit टेम्परेचर पानीको हुनुपर्छ। आज भोलि कोल्ड स्पन्जिङ भन्दा पनि ट्यापिड स्पन्जिङ को बडी चाहिँ प्रयोग गरिन्छ। सो द राइट आन्सर इज ऑप्शन डी 80 to 93 degree Fahrenheit। Question number 20, sputum is secretion of option A lungs, trachea and bronchus, option B trachea and bronchus, option C bronchus and alveoli, option D lungs। sputum is a secretion of lungs,
trachea and bronchus. Question number 21. AC is medical abbreviation used in a drug administration, meaning of diet. Option A, before meals. Option B, after meals. Option C, at night. And option D, at early morning. AC को फुल फर्म हुन्छ एन्टिसिबम। यसलाई बिफोर मिल, एसी मेडिकल एब्रिभिएसन भनेको बिफोर मिल। ऑप्शन ए इज राइट आंसर। Question number 22. The listening to the sounds transmitted by a stethoscope is. Option A, touching. Option B, diagnosing. Option C, auscultation. And option D, transmitting. फिजिकल एक्जामिनेसन गर्दा चारवटा मेथड युज गरिन्छ। फर्स्टमा इन्स्पेक्सन, देन पाल्पेसन, देन पर्कसन एन्ड लास्टमा एस्कल्टेसन गर्छ। Auscultation is the action of listening to sounds from the heart, lungs or other organs, typically with a stethoscope as a part of medical diagnosis. So option C is the right answer. Question number 23. Stomach produce the. Option A, alkaline juice. Option B, albumin juice. Option C, gastric juice. And option D, cholesterol. स्टोमकमा भएको सेलहरूले ग्यास्ट्रिक एसिड, ग्यास्ट्रिक जुस अथवा स्टोमक एसिड सेक्रेट गर्छ। इन्टेस्टाइनमा अल्कालिन जुस प्रड्युस हुन्छ। अप्सन डी मा कोलेस्ट्रोल दिएको छ। कोलेस्ट्रोल हाम्रो बडीको प्रत्येक सेलहरूमा पाउँछ। इफ कोलेस्ट्रोलको मात्रा हाम्रो बडीमा हाई भयो भने इट क्यान कम्बाइन विथ अदर सब्स्टान्स इन द ब्लड टु फर्म प्लेग्यू र यसले गर्दा चाहिँ एथेरोस्क्लेरोसिस हुने चान्सेस हुन्छ। सो स्टोमक प्रड्युस द gastric juice. Option C is the right answer. Question number 24. The largest artery is. Option A, pulmonary artery. Option B, clavicle artery. Option C, aorta. And option D, portal artery. The largest artery is aorta. Option C the right answer. 2.5 cm long हुन्छ। यो चाहिँ लेफ्ट भेन्ट्रिकलबाट सुरु भई थोरासिस क्याभिटी पार हुँदै एब्डोमेन क्याभिटीसम्म फैलिएको हुन्छ। पल्मोनरी आर्टरी भनेको राइट भेन्ट्रिकलबाट निस्केर लङ्ससम्म पुग्छ। लङ्समा गएर प्युरिफाई गर्छ ब्लड। देन पल्मोनरी भेन हुँदै राइट एट्रियममा आउँछ। क्लाभिकल आर्टरीले क्लाभिकुलर रिजनमा सप्लाई गर्छ ब्लड। सबभन्दा ठूलो अशुद्ध रगत बग्ने नल्ली भेन भनेको इन्फेरियर भेना कावा हो। क्वेश्चन नंबर 25. लॉन्गेस्ट एंड स्ट्रॉन्गेस्ट बोन इज. ऑप्शन ए स्कल बोन, ऑप्शन बी ह्यूमर बोन, ऑप्शन सी हिप बोन, ऑप्शन डी फीमर बोन। The longest and the strongest bone is femur bone. Option D is the right answer. 45 सेन्टिमिटर यो लङ हुन्छ। टाउकामा हुने हाडलाई स्कल बोन भन्छ। स्कलमा 22 वटा बोन हुन्छ। त्यसमा पनि दुईवटा डिभाइड गरेको छ, क्रानियम एन्ड फेसियल बोन। क्रानियममा 8 वटा हुन्छ र फेसियल बोनमा 14 वटा हुन्छ। क्वेश्चन नंबर 26. लेन्थ अफ फैलोपियन ट्यूब इज. ऑप्शन ए 10 सेन्टिमिटर, ऑप्शन बी 17 सेन्टिमिटर, ऑप्शन सी 25 सेन्टिमिटर एंड ऑप्शन डी 26 सेन्टिमिटर। फैलोपियन ट्यूब को साइज हुन्छ 10 सेन्टिमिटर। ऑप्शन ए इज द राइट आंसर। क्वेश्चन नंबर 27. नॉर्मल ब्लड प्रेशर ऑफ एडल्ट. ऑप्शन ए 120 by 80 mm of Sg, ऑप्शन बी 140 by 100 mm of Sg, ऑप्शन सी 160 by 110 mm of Sg, ऑप्शन डी 180 by 110 mm of Sg। नॉर्मल ब्लड प्रेशर हुन्छ एउटा एडल्टमा 120 by 80 mm of Sg। क्वेश्चन नंबर 28. इन चिल्ड्रेन्स रिकेट्स इज कॉज्ड बाय. ऑप्शन ए डिफिशियंसी ऑफ विटामिन ए, ऑप्शन बी डिफिशियंसी ऑफ विटामिन बी, ऑप्शन सी डिफिशियंसी ऑफ विटामिन सी एंड ऑप्शन डी डिफिशियंसी ऑफ विटामिन डी। ऑप्शन डी इज राइट आंसर। विटामिन डी को कमीले रिकेट्स लाग्छ। विटामिन ए को कमीले नाइट ब्लाइन्डनेस लाग्छ। विटामिन बी को कमीले बेरी बेरी लाग्छ।
भिटामिन सी को कमीले स्कर्वी लाग्छ र भिटामिन डी को कमीले रिकेट्स लाग्छ। क्वेशन नम्बर 29, व्हाट इज द मेन अब्जेक्ट अफ काउन्सिलिङ इन फ्यामिली प्लानिङ? अप्सन ए दम्पतिलाई उपयुक्त साधन बताउने, अप्सन बी दम्पतिलाई साधनको फाइदा र बेफाइदा बारे बताउने, अप्सन सी दम्पतिलाई परिवार नियोजनको साधन अपनाई बारे निर्णय गर्न सहयोग गर्ने र अप्सन डी स्थायी परिवार नियोजनको लागि जोड दिने। अप्सन सी द राइट एन्सर, दम्पतिलाई परिवार नियोजनको साधन अपनाउन बारे निर्णय गर्न सहयोग गर्ने। परिवार नियोजनको साधन प्रयोग गर्ने र नगर्ने अधिकार सेवाग्राहीको नै हुने भएकोले पनि सेवामा प्रदर्शनको अत्यन्तै महत्त्व छ। क्वेशन नम्बर 30, द भ्याक्सिन एडमिनिस्ट्रेटेड बाई सबक्युटेनियस रुट इज? अप्सन ए बीसीजी भ्याक्सिन, अप्सन बी डीपीटी अथवा एचआईभी भ्याक्सिन, अप्सन सी निमोनिया भ्याक्सिन एन्ड अप्सन डी मिजल्स भ्याक्सिन। सबक्युटेनियस रुट मिजल्स भ्याक्सिन को हुन्छ, अप्सन डी इज द राइट एन्सर। बीसीजी को इन्ट्राडर्मल रुट हुन्छ, डीपीटी को आईएम रुट हुन्छ र निमोनिया को पनि आईएम रुट हुन्छ। क्वेशन नम्बर 31, एएनसी भिजिट शुड बी डन एट लिस्ट? अप्सन ए 2 टाइम्स, अप्सन बी 3 टाइम्स, अप्सन सी 4 टाइम्स एन्ड अप्सन डी 5 टाइम्स। गर्भवती महिलाको जाँच कम्तीमा कति पटक हुनुपर्छ? फर्स्टमा एएनसी भनेको के हो? एन्टिनेटल केयर अथवा यसलाई प्रिनेटल केयर पनि भनिन्छ। केयर गिभन ड्युरिङ प्रेग्नेन्सी अथवा बिफोर डेलिभरी। नेपाल सरकारको प्रोटोकल अनुसार गर्भवती महिलाले कम्तीमा 4 चोटि भिजिट गर्नुपर्छ, 4, 6, 8 एन्ड 9 मन्थमा। बट एकोर्डिङ टु WHO 8 चोटि भिजिट गर्नुपर्छ, 12 हप्तामा, 20, 26, 30, 34, 36, 38 एन्ड 40 हप्तामा। अप्सन सी द राइट एन्सर, 4 टाइम्स। क्वेशन नम्बर 32, व्हाट आर द कमन डिजीज कन्डिशन्स that may affect human health after earthquake? अप्सन ए टीबी, मधुमेह, हेपाटाइटिस, हृदय रोगहरू। अप्सन बी टीबी, आँखा पाक्ने, हैजा, टाइफाइड। अप्सन सी क्यान्सर, हाइपरटेन्सन। अप्सन डी मधुमेह, डायरिया, जुक्का पर्नु। अप्सन बी द राइट एन्सर, टीबी, आँखा पाक्ने, हैजा, टाइफाइड जस्ता कन्डिसन्सहरू चाहिँ अर्थक्वेकको बेलामा कमन चाहिँ हुन सक्छ। क्वेशन नम्बर 32, ड्युरिङ द ओभुलेसन फेज अफ मेन्स्ट्रुएसन साइकल, ओभुलेसन इज कज्ड बाई सेक्रेसन अफ? अप्सन ए इस्ट्रोजन हार्मोन, अप्सन बी प्रोजेस्टेरोन हार्मोन, अप्सन सी लुटिनाइजिङ हार्मोन एन्ड अप्सन डी फोलिकुलर स्टिमुलेटिङ हार्मोन। ओभुलेसन गराउने हार्मोन लुटिनाइजिङ हार्मोन हो, अप्सन सी इज द राइट एन्सर। क्वेशन नम्बर 34, which one is the master gland? Option A pituitary gland, option B thyroid gland, option C adrenal gland and option D thymus gland. Option A pituitary gland is the master gland. Option A is the right answer. Question number 35, what do we mean by tachycardia? Option A normal heartbeat, option B slow heartbeat, option C fast heartbeat more than normal and option D swelling of heart. ट्याकीकार्डिया भनेको नर्मल हार्टबिट भन्दा हार्टबिट चाहिँ बढी हुनु र कम हुनुलाई ब्राडीकार्डिया भन्छ। क्वेशन नम्बर 36, द रिटर्न अफ द युटेरस टु इट्स नर्मल साइज, टोन एन्ड पोजिसन इज कल्ड? ऑप्शन ए इभोल्यूशन, ऑप्शन बी इन्भोल्यूशन, ऑप्शन सी इभ्याकुएसन एन्ड ऑप्शन डी ओभुलेसन। पोस्टपार्टम पिरियडमा जति पनि organहरु छ आफ्नो पोजिसनमा आउँछ त्यसलाई इन्भोल्यूसन भन्छ। ऑप्शन बी द राइट आन्सर। क्वेशन नम्बर 37, when 3 or more consecutive abortions have occurred is called? Option A threatened abortion, option B inevitable abortion, option C habitual abortion and option D induced abortion. 3 or 3 भन्दा बढी एबोर्सन भएको छ भने इट्स कल्ड habitual abortion. Option C the right answer. Question number 38,
Drug which stimulate the uterus to contract is option A painkiller, option B antibiotic, option C helminthic, and option D oxytocin. Uterine contraction oxytocin ले गराउँछ option D is right answer. Question number 39. It is more common in multigravida than in preemie, and women complains of a painful uterine contraction, but they are irregular and not progression in dilation of the OS. It is called option A false labor, option B first stage of labor, option C second stage of labor, and option D fourth stage of labor. Irregular and painful uterine contraction भइराखेको छ र सर्भिक्स डाइलेसन पनि प्रोग्रेसिभ छैन भने इट इज अ फल्स लेबर. अप्सन ए इज राइट आन्सर. फल्स लेबर पेनमा पेन इरेगुलर हुन्छ र पेन साथै सर्भाइकल ओएस डाइलेसन बढ्दैन यसमा. बट ट्रु लेबरमा पेन फुल युटेराइन कन्ट्राक्सन्स हुन्छ, रेगुलर हुन्छ र यसमा सर्भिक्स डाइलेसन भइराखेको हुन्छ. फर्स्ट स्टेज अफ लेबर भनेको फुल सर्भिक्स डाइलेसन 10 सेन्टिमिटरसम्मको अवधिलाई जनाउँछ र सेकेन्ड स्टेज अफ लेबर भनेको बच्चा जन्मिने स्टेज 10 सेन्टिमिटरदेखि लिएर डेलिभरी अफ द बेबीसम्मको स्टेजलाई लिन्छ र फोर्थ स्टेज भनेको लास्टमा जुन अब्जर्भेसनको लागि राखेको हुन्छ. लेबरको स्टेज चारवटा हुन्छ, फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज एन्ड फोर्थ स्टेज. फर्स्ट स्टेजमा सुरुदेखि 0 देखि 10 सेन्टिमिटर सर्भिक्स डाइलेसन हुन्छ. सेकेन्ड स्टेजमा 10 सेन्टिमिटर सर्भिक्स डाइलेसनदेखि लिएर डेलिभरी अफ द बेबीसम्मलाई लिन्छ. थर्ड स्टेजमा डेलिभरी अफ द प्लेसेन्टा एन्ड फोर्थ स्टेजमा अब्जर्भेसनको लागि राखेको हुन्छ. क्वेसन नम्बर 40. इट इज अ मेम्ब्रेनस नन ओसिफाइड एरिया अफ द स्कल फाउन्ड वेयर 3 or more sutures meet is called. Option A sutures, option B scalp, option C fontanelles, and option D diameters. It is a fontanelles. Option C is the right answer. Question number 41. It is formed by two hip bones which articulates the pubis and anteriorly at the symphysis pubis and posteriorly with sacrum at the sacroiliac joints. It is called option A pubis, option B ilium, option C pelvis, and option D femur. It is a pelvis. Option C is the right answer. Question number 42. Which one is the main cause of death of under 5 years of child in Nepal? Option A diarrhea, option B ARI, option C malaria, and option D tuberculosis. ARI हुन्छ मेन भनेको ARI. Which cause death of under 5 years of child in Nepal? Question number 43. What is the problem of vitamin A? Option A night blindness, option B bitoid spot, option C cataract, and option D keratomalacia. Option A night blindness is the problem of vitamin A. Question number 44. What is the content of potassium chloride in the ORS? Option A 3.5 gram, option B 2.9 gram, option C 1.5 gram, and option D 5.0 gram. Option C 1.5 gram. ORS मा सोडियम क्लोराइड 2.6 ग्राम हुन्छ, ट्राइसोडियम साइट्रेट डिहाइड्रेट 2.9 ग्राम हुन्छ, पोटासियम क्लोराइड 1.5 ग्राम, ग्लुकोज 13.5 ग्राम, पोटेबल वाटर 1 लिटर. 1 लिटरमा चाहिँ यो घोल्नुपर्छ. क्वेसन नम्बर 45. द लोकलाइज्ड कलेक्सन अफ पस इज कल्ड. ऑप्शन ए डिस्मोइड, ऑप्शन बी एब्सेस, ऑप्शन सी pyria, and option C cyst. The localized collection of pus is called abscess. Option B is the right answer. Option C मा pyria दिएको छ. pyria भनेको पेरिडोन्टाइटिस को अर्को नेम हो. यो भनेको इन्फ्लामेसन अफ टिस्यु अफ टीथ हुन्छ. क्वेसन नम्बर 46. What is not the dangerous sign of pregnancy? Option A antepartum hemorrhage, option B hyperemesis gravidarum, option C frequency of micturition, and option D hypertension. Frequency of micturition is not a danger sign of pregnancy. Question number 47.
Which is the waterborne disease found in Nepal? Option A, enteric fever. Option B, measles. Option C, smallpox. And option D, malaria. Option A, enteric fever. Question number 48. How many types of tissue are found in the body? Option A, 4 types. Option B, 5. Option C, 6. And option D, 7. हाम्रो बडीमा 4 किसिमको टिस्युहरू पाउँछ। कनेक्टिभ टिस्यु, मस्कुलर टिस्यु, नर्भस टिस्यु एन्ड इपिथेलियम टिस्यु। शरीरमा सबभन्दा बढी कनेक्टिभ टिस्यु हुन्छ। क्वेशन नम्बर 49. हाउ मेनी टाइप्स अफ फ्री मेडिसिन आर प्रोभाइडेड इन द हेल्थ पोस्ट? ऑप्शन ए 35 to 50, ऑप्शन बी 20 to 30, ऑप्शन सी 40 to 70 एंड ऑप्शन डी 50 to 100। हेल्थ पोस्टमा 35 वटा मेडिसिन चाहिँ फ्री हुन्छ, 35 to 50। क्वेशन नंबर 50. हु डिसाइड द जॉब डिस्क्रिप्शन ऑफ ANM? ऑप्शन ए मिनिस्ट्री ऑफ हेल्थ, ऑप्शन बी डिस्ट्रिक्ट हेल्थ ऑफिस, ऑप्शन सी हेल्थ पोस्ट एंड ऑप्शन डी हेल्थ सेंटर। मिनिस्ट्री अफ हेल्थले डिसाइड गर्छ जब डिस्क्रिप्सन अफ ANM। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, लाइक र शेयर गर्न नबिर्सनुहोला। धन्यवाद।